कोशी प्रदेश सरकार संवैधानिक प्रावधान बमोजिम पनि अब विघटनमै जाने कानुनविदहरूको तर्क छ सरकार गठन सम्बन्धी संविधानको अन्तिमधारा एक सय अडसट्ठीको उपधारा पाँच प्रयोग गरेर नेपाली कङ्ग्रेसका केदार कार्की कोशी प्रदेशको मुख्यमन्त्री भएका हुन् तर यो प्रदेशमा कङ्ग्रेसको बहुमत छैन तर पनि उनले तीस दिनभित्रै प्रदेशसभाबाट विश्वासको मत पाए कार्कीलाई अहिलेसम्म एमाले बाहेक सबै दलले समर्थन गरिरहेका छन् तर सङ्घीय सत्ता गठबन्धन फेरिएपछि गठबन्धनमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा उनी अल्पमतमा पर्छन् त्यसपछि सरकार गठनका लागि संविधानले दिएको कुनै विकल्प बाँकी नरहने र प्रदेशसभा विघटनको अवस्थामा पुग्ने संविधानविद बताउँछन् अन्तिम विकल्पमा पोलिसन पार्टनरले या उसलाई चाहिँ विश्वास मत दिएको पार्टनरले विश्वासको मत फिर्ता लियो भने त्यतिखेर विश्वास मत लिनै जानुपर्छ विश्वास मत लिएन भने यो अन्तिम विकल्प कि त अविश्वास प्रस्ताव दर्ता गर्नु पऱ्यो अविश्वास प्रस्तावलाई दुई वर्ष चाहिन्छ चा। दुई वर्ष पनि नकटेको यता चाहिँ कोलिसन पार्टनरले फिर्ता गरेको र विश्वास मत नलिएको अवस्थामा त ताजा जनादेशलाई संसद विघटन गरेर जानुभएको विकल्पै देखिँदैन फेरि फर्केर उनलाई त अविश्वास प्रस्ताव दुई वर्ष पछाडि पेस गरेर अर्को कुनै चाहिँ मुख्यमन्त्री म बनाउँछु भनेर कुनै पनि दलले लग्यो भने फेरि कोलिसनतर्फ फर्किने बाटो त्यो हो तर अहिले त्यो अवस्था छैन मुख्यमन्त्रीलाई तत्काल अविश्वासको प्रस्ताव ल्याएर हटाउन सकिने अवस्था छैन किनकि एकपटक विश्वासको मत लिएपछि दुई वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने संवैधानिक व्यवस्था छ मुख्यमन्त्री कार्कीले बीचमै राजीनामा दिए मात्र नयाँ सरकार गठनको बाटो खुल्छ र प्रदेशसभा विघटन हुनबाट जोगिन्छ तर उनी राजीनामा नदिने बरु संसदको सामना गर्ने बताउँछन् सा। राजीनामा दिने भन्दा संसदको के भन्छ बाटो जुन छ विश्वासको मत लिने बाटो मुख्यमन्त्रीलाई ले चाहेमा भन्ने जुन छ व्यवस्था होइन मुख्यमन्त्रीले चाहेमा भन्ने कुरा मैले त्यो संसदको के भन्छ नि विश्वासको मत लिने बाटोमा जान सक्छु केन्द्रमा कङ्ग्रेस माओवादी गठबन्धन भत्काएर नयाँ गठबन्धन गरेको एमाले मुख्यमन्त्री कार्कीको राजीनामा माग्न थालिसकेको छ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने संवैधानिक बाटो तत्कालका लागि बन्द भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गरून् भन्ने उसको चाहना देखिन्छ केदार कार्कीजीको नेतृत्वमा हाम्रै समर्थनमा हाम्रै प्रस्तावमा उहाँ चाहिँ अडसट्ठी पाँच अनुसार चाहिँ मुख्यमन्त्री बन्नु भएको छ उहाँले अहिलेको राजनीतिक निर्णयसँगै बहुमत गुमाउनु भयो अब उहाँले कसरी आफ्नो ठाउँ छोड्नुहुन्छ भन्ने कुरा संविधानमा विभिन्न ठाउँहरू लेखेका छन् त्यसअनुसार उहाँले गर्नुपर्छ तिरानब्बे सदस्य कोशी प्रदेशमा सरकार बनाउन सत्तालिस प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ एमाले चा। आफैसँग चालिस सिट छ चा भने माओवादी केन्द्रको तेह्र एकीकृत समाजवादीको चार र जसपाको एक, एक सांसद गरी सरकार बनाउन अन्ठाउन्न सदस्य पुग्छ तर मुख्यमन्त्रीले राजीनामा नदिए नयाँ सरकार गठन सम्भव छैन मुख्यमन्त्रीलाई अल्पमतमा पारे प्रदेशसभा नै विघटनको जोखिम रहेकाले गठबन्धन दलले तत्काल समर्थन फिर्ता लिन सकेका छैनन्